समाज सेवामा हाम्रो स्वाभिमान ट्रस्टले नयाँ वर्षको पहिलो दिन 1 जनवरी 2023 मुकन्दपुर दिल्लीमा पुगेर जरूरतमन्दलाई कम्बल वितरण गर्यो। प्रतिष्ठित हाम्रो स्वाभिमान ट्रस्टले चिसोबाट बस्न गरिब तथा विपन्नलाई हरेक वर्ष निशुल्क कम्बल वितरण गर्दै आएको छ। यही पहललाई अगाडि बढाउँदै यसपटक पनि नयाँ वर्षको अवसरमा गरिब तथा जरूरतमन्दलाई कम्बल वितरण गरिएको छ। यो कम्बल वितरण कार्यक्रम मुकन्दपुर दिल्लीमा गरिएको थियो। यस अवसरमा हाम्रो स्वाभिमान ट्रस्टका अध्यक्ष नारायण श्रेष्ठले जरूरतमन्दमा आत्मबल जगाएर सशक्तिकरण गर्नु आफ्नो परम कर्तव्य भएको बताएका छन्। उनले यस्ता जरूरतमन्दको उत्थानका लागि हाम्रो संस्थाले हरेक वर्ष जति सक्दो सहयोग गरिरहने बताए। सो अवसरमा संस्थाका कार्यकारी अध्यक्ष शिवलाल गेवालीले अत्याधिक चिसोमा गरिब जनतालाई संस्थाले सहयोग गर्न सक्ने गरी आवश्यक परेकालाई आर्थिक सहयोग गर्ने बताए। यसको लागि ट्रस्टले निरन्तर सेवा जारी राख्नेछ। नमस्कार, म योगगुरु शिवलाल गेवाली, हाम्रो स्वाभिमान ट्रस्टको कार्यकारी अध्यक्ष। हाम्रो स्वाभिमान ट्रस्टले वर्ष 2012 नै विभिन्न क्षेत्रमा सामाजिक कार्यहरू गर्दै आइरहेको छ। आफ्नो हैसियत अनुसार पब्लिक सेवा गर्दै आइरहेको छ। चाहे कम्बल वितरण होस्, योगको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, भाषाको लागि कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता जस्ता कार्यक्रमहरू हुन्, यी हामीले हर वर्ष गर्दै आइरहेका छौँ। यसको लागि हामीलाई विभिन्न सङ्घ संगठनका पदाधिकारीहरूको पनि सहयोग मिलिरहेको छ। यसै सिलसिलामा अहिले वर्ष 2023 लागि नयाँ सुरुवातको लागि अर्थात् पहिलो दिनदेखि नै हामीले प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि जरूरतमन्द व्यक्तिहरूको लागि कम्बल वितरण गऱ्यौँ। मुकन्दपुरमा यस वर्ष गरौँ, पछिल्लो वर्षहरूमा अन्यान्य नयाँ नयाँ इलाकाहरूमा जहाँ जरूरतमन्द व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई बाँड्ने कोसिस गऱ्यौँ, बाँड्यौँ, अहिले पनि हामीले यहाँबाट बाँड्यौँ। यसको साथसाथै म तपाईँहरूलाई यसै माध्यमबाट नयाँ वर्ष 2023 लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।